नमस्कार ग्लोबल न्यूज में स्वागत छ म माया पांडे। नमस्कार म वसुधा केसी। सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा में आगामी आर्थिक वर्ष को नीति कार्यक्रम माथि को छलफल जारी। सांसदहरुको तर्फबाट कार्यक्रम माथि टिप्पणी तथा सुझाव पेश। गठबंधन टुटे देश दुर्घटना में जाने माओवादी अध्यक्ष दाहाल को फनाई। चुनाव जितेर फेरी प्रधानमंत्री बन्न एमाले अध्यक्ष ओलीलाई चुनौती। अर्थमंत्री शर्माले आज प्रतिनिधि सभा में आर्थिक सर्वेक्षण 2079 प्रस्तुत करने। आइतबार आगामी आर्थिक वर्ष को बजेट पेश होने। अर्थतन्त्रमाथि बोझ थप्ने र सस्तो लोकप्रिय कार्यक्रम नल्याउन पूर्व अर्थमन्त्री पौडेलको सुझाव। नीति तथा कार्यक्रम दिशाहीन रहेको जिकिर। र युएएफ च्याम्पियन्स लिग फुटबलमा लिभरपुल र रियल मेड्रिड बीच फाइनल भिडन्त। युरोपियन फुटबलको प्रतिष्ठित उपाधि उचाल्ने दुवै टिमको लक्ष्य। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभाको बैठक जारी छ। संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे शुरू भएको बैठकमा सांसदहरूले आर्थिक वर्ष 79-80 आर्थिक वार्षिक नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रम चलिरहेको छ। शुक्रबार सांसदहरूले धारणा राख्ने क्रम नसकिएपछि आज बाँकी सांसदहरूले आफ्नो धारणा राख्न लागेका हुन्। शनिबारको बैठकमा जेठ 10 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल सकिनेछ। छलफल सकेपछि आजै नीति तथा कार्यक्रम पारित हुनेछ। आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक सर्वेक्षण पेश गर्नुहुने कार्यसूची संघीय संसद सचिवालयले सार्वजनिक गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नीति कार्यक्रम आज पारित गरेर भोलि 15 जेठमा सरकारले बजेट ल्याउने तयारी गरेको छ। प्री बजेटमाथि संसदमा छलफल भइसकेको छ। सांसदहरूका सुझाव समेटेर अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रस्तुत गर्नेछन्। राष्ट्रिय सभाले शुक्रबार नीति तथा कार्यक्रम पारित गरिसकेको छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी सांसदहरू एक अर्काको आलोचनामा मात्रै समय खर्चिरहेका छन्। छलफलको सुरुमा आफ्नो धारणा राखेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रश्नमा जवाफ दिँदै सांसदहरूले समय बिताएका हुन्। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले 3.5 घण्टा भाषण गरेका थिए। अध्यक्ष ओलीले अधिकांश समय भने सरकारको आलोचनामै खर्च गरेका थिए। ओली मात्रै होइन, शनिबारको छलफलमा समेत उनै अध्यक्ष ओलीलाई जवाफ दिएर अधिकांश सांसदहरूले आफ्नो समय खर्च गरेका छन्। काङ्ग्रेस सांसद गगन थापाले समेत अध्यक्ष ओलीलाई नै जवाफ दिएका छन्। उनले स्थानीय चुनावमा भोगेको पराजयले ओली रन्थनिएको बताएका छन्। घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो, यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुनसक्छ, तर कुन ठाउँमा त्यस्तो केही पनि हुँदैन। कुन ठाउँमा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पोलिटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ, कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचार भन्न सक्छौँ, यति मात्रै हो। यता सरकारमै रहेको दल जनता समाजवादीका अध्यक्ष समेत रहेका सांसद उपेन्द्र यादवले सरकारकै कारण लाखौँ नेपाली नागरिकले नागरिकता नपाएको भन्दै नागरिकता विधेयक पारित गर्न आग्रह गरेका छन्। उनले निजामती ऐन समेत पारित गर्न सरकारलाई सुझाव दिएका छन्। लाखौँ नेपाली नागरिकहरू जसको आमा बुवा दुवैको दुवै नागरिक छन्, दुवैले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्, तिनका सन्तान अझै पनि कसरी गैर नागरिक भएर बसेको छ, कसरी गैर नागरिक बनाइएको छ,
तिनलाई नागरिकता दिने दायित्व राज्यको हो। राज्यले आफ्नो दायित्व पूरा नगर्दा ती नेपाली नागरिकहरू जो नागरिकका सन्तानहरू राष्ट्रियता विहीनको अवस्थामा अधिकारबाट वञ्चित भएको अवस्थामा बाँच्न विवश भएका छन्। एमाले सांसद गोकर्ण विष्टले सरकारले दीर्घकालीन योजना नीति तथा कार्यक्रममा समावेश गर्न नसकेको बताएका छन्। उनले अहिलेको आर्थिक संकटसँग जुझ्ने गरी नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाएका हुन्। यो सरकारले लामो समयको लागि एउटा गम्भीर र बाटो देखाउने नीति कार्यक्रम ल्याउनको लागि त्यो प्रकारको गम्भीरता र मेहनत गर्न आवश्यक ठानेन होला। सायद पाँच महिना पछाडि अर्कै सरकार आउँछ, किन जागर गर्ने, किन मेहनत गर्ने भन्ने सायद ठाने होला। तर म सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि आज देशले जुन प्रकारले सङ्कटको सामना गरिरहेको छ त्यो सङ्कटलाई सम्बोधन गर्ने गरी समस्याको समाधान आउन सकेन। माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले भने संसदमा एमाले अवरोध गरेर बोल्न नदिएको भन्दै सभामुखलाई तालाचापी बुझाएका छन्। एमाले गरिरहेको संसद अवरोधका कारण बोल्न समेत नपाउने अवस्था आएको उनको भनाइ छ। हिजो प्रतिपक्षीको हलकत हेर्दा बोल्न पाइने होइन कि भन्ने लागिरहेको त्रासमै थिएँ म। अहिले पनि अलिक मोटो सोध गरिदियो भने, ठुलो सोध गरिदियो भने अवरोध आउँछ कि भनेर अहिले पनि म चिन्तामै छु। फेरि त्यसो भए हुनाले कस्तो छ भने मैले एउटा ऊ गरेका छौँ, अब उहाँहरू दिनभरुन्जेल उहाँ यहाँ गाली गर्नुहुन्छ 3 घन्टा, र अब उहाँ के गर्नुहुन्छ भने फेरि धित मरिसकेपछि अब यसलाई अवरोध गर्नु खोज्नुहुन्छ कि, यसलाई फेरि ताला लगाउनु खोज्नु। त्यसो भए मैले यो ताला र चाबी ल्याएको छु साहु महोदय, यो तपाईँ धित मरिन्जेलसम्म बोल्नु होला है, त्यसपछि हामी बोल्ने बेला तपाईँ यो ताला चाबी लगाइदिनु होला, र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला। मैले सभामुखजीलाई यो यहाँ बुझाएँ, म यहाँ अब यो ताला चाबी मैले यहाँ बुझाएँ। संसदमा नीति तथा कार्यक्रममाथिको छलफल भनिए पनि अधिकांश सांसदले भने आलोचना गरेरै समय खर्च गरेका छन्। नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि आइतबार संसदमा बजेट पेश हुँदैछ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावमा एक्लै बहुमत ल्याउन एमालेलाई चुनौती दिएका छन्। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा अध्यक्ष दाहालले एमाले अहिलेसम्मका कुनै पनि चुनावमा एकल रूपमा प्रतिस्पर्धा नगरेको बताए। उनले स्थानीय तहको चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएको जवाब फर्काएका छन्। संसदमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष ओलीलाई आगामी चुनावमा एक्लै चुनाव जितेर देखाउन चुनौती दिएका छन्। एमाले अध्यक्ष ओलीले कङ्ग्रेसको बैशाखी टेकेर माओवादी केन्द्रले चुनाव जितेको आरोप लगाएका थिए। जवाफमा अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली माओवादीको समर्थनमा 2 पटक प्रधानमन्त्री भएको स्मरण गराए। माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्, तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो, अब भएर देखाउनुहोस् त। अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी ओली बाहेकका नेता कार्यकर्ताहरूसँग सहकार्य गर्न सकिने बताएका छन्। अध्यक्ष दाहालले 2/3 सरकारबाट बालकोट पुग्दा समेत एमाले नसचेको आरोप समेत लगाए। उहाँ हुँदो खाँदाको 2/3 बहुमतको सरकार बालुवाटारमा उहाँले त अलि दीर्घकालीन ढङ्गले नै त्यहाँ रहन्छु भनेर तयारी पनि गर्नुभएको थियो। सरकार गयो, बालकोट जान पर्यो, फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर, त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। कोरोनाका कारण थलिएको नेपाली अर्थतन्त्रलाई सुधार गर्ने विषय आगामी आर्थिक वर्षको बजेटमा ल्याउन समेत प्रचण्डले सरकारलाई सुझाव दिएका छन्। आयात प्रतिस्थापन गर्ने र कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिन समेत उनको सुझाव छ। अध्यक्ष प्रचण्डले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सबै दल मिलेर अघि बढ्नुपर्ने समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि सुदीप खिमिरे काठमाडौँ।
अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079 पेश गर्ने कार्यक्रम रहेको छ। अर्थमन्त्री शर्माले हिजो शुक्रबारका लागि नै आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेकोमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण आज आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण पेश गर्न लाग्नु भएको हो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। भोलि आइतबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट पेश गर्ने कार्यसूची रहेको छ। जेठ 15 गते बजेट ल्याउने संविधानमा नै व्यवस्था अनुरूप भोलि अर्थमन्त्री शर्माले दुवै सदनमा बजेट पेश गर्न लागि एको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि संसदमा पेश गर्दैछ। नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि बजेट पेश गर्ने तयारी गरिएको हो। आजै अर्थमन्त्री जनार्दन शर्माले सभामुख अग्नि सापकोटालाई बजेटबारे ब्रिफिङ समेत गरेका छन्। सरकारले बजेट ल्याउने तयारी गर्दा अर्थशास्त्रीहरूले भने अहिलेको आर्थिक सङ्कटलाई पार लगाउने बजेट ल्याउन सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको बजेट आइतबार संसदमा पेश हुँदैछ। यसअघि संसदमा प्री बजेट छलफल समेत सकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 10 गते संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरेकी थिइन्। संसदमा नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि बजेट पेश गर्ने तयारी सरकारले गरेको हो। यता बढ्दो व्यापार घाटाका कारण नेपालको वैदेशिक मुद्रा सञ्चिति कम भएको, पुँजीगत खर्च कम भएको र अर्थतन्त्र सङ्कटमा रहेको बेला आउन लागेको बजेट कार्यान्वयन गर्न सकिने खालको हुनुपर्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाइ छ। कार्यान्वयन क्षमता गतिलो हुनुपर्छ, जे घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गर्न सक्ने हिसाबले चाहिँ नि कार्यान्वयन हुन सक्ने चाहिँ नि कार्यान्वयन गर्न सक्ने बजेट बनाउनु पर्छ। ठुलो ठुलो एकदम प्रचारात्मक ठुलो बजेट बनाउनु पर्ने अनि त्यसमा खर्च पनि हुँदैन, खर्च भए पनि चाहिँ नि राम्रोसँग उपयोग त्यसबाट चाहिँ नि राम्रोसँग परिणाम पनि निस्केको छैन। यसै आर्थिक वर्षमा तपाईँले देख्नु भएको चाहिँ नि के भने 16 खरब जतिको चाहिँ नि बजेट बन्दाखेरि पनि चाहिँ नि 9-10 महिनामा चाहिँ नि 7-8 खरब भन्दा बढ्दा चाहिँ नि खर्च भएको छैन। सरकारी तथ्याङ्क अनुसार पनि चालु आर्थिक वर्षको पहिलो 8 महिनासम्म 32% पुँजीगत खर्च हुन सकेको छ। सरकार आफैले राखेको लक्ष्यभन्दा बढी मूल्य वृद्धि पुगेको छ। चालु आर्थिक वर्षको बजेट मध्यावधि समीक्षा मार्फत घटाइएको अवस्थामा आगामी आर्थिक वर्षको बजेटको आकारमा समेत विशेष ध्यान दिनुपर्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। हिजोका प्राथमिकता जुन छन् ती अत्यावश्यक पहिलो प्राथमिकताका विषयहरूलाई अगाडि राखेर नयाँ कार्यक्रम नल्याइ कार्यक्रम र परियोजना नल्याइकन अलिकति ठिक्कको आकारको बजेट ठुलो खालको आकार नबनाइकन अघि मैले भनेको एउटा चाहिँ जनजीवनको अप्ठ्यारोलाई चाहिँ नि सहज बनाउने, दोस्रो वैदेशिक मुद्राको संचितिलाई बढाउने र तेस्रो चाहिँ बजारमा पैसाको जुन अभाव छ, तरलताको अभाव छ, लगानी योग्य रकमको कमी छ, त्यसलाई परिपूर्ति गर्ने किसिमले मुख्य यिनी तिनवटा कुरामा ध्यान राखेर सरकारले अबको बजेट ल्याउनु पर्ने मैले देखेँ। सरकारी रेकर्ड अनुसार पनि चालु खर्च मात्रै 10 खर्ब बढी विनियोजन गर्नुपर्ने अवस्थामा नेपाल रहेको छ। तर चालु खर्च धान्न राजस्वले नपुग्ने अहिलेको अवस्थामा आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च कम गराउनेतिर सरकारको ध्यान जानुपर्ने विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमल सिन्हा काठमाडौँ। अब पालो ग्लोबल भ्वाइसको। सरकारले संवैधानिक व्यवस्था अनुरूप जेठ 15 गते अर्थात् भोलि आइतबार नयाँ आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट प्रस्तुत गर्दैछ। बजेट मार्फत कुन क्षेत्रमा कति बजेट जान्छ, हाम्रो क्षेत्रमा के कति बजेट पर्दछ, यति बेला आम चासोको विषय बनेको छ। यसै सन्दर्भमा ग्लोबल भ्वाइसमा आज हामीले सोधेका छौँ, आगामी आर्थिक वर्षको बजेट कस्तो आउनु पर्ला? बजेट जुन निस्किरहेको छ नि त्यो ठिक छ, त्यो निस्किनुपर्छ। तर के हुन्छ भने यो महँगी बढाउनु, यो तलब बढाउनु भन्दा तलब त बढ्नु पऱ्यो, तर यो के अरे महँगी नियन्त्रण गरिदिए हुन्थ्यो के, महँगी नियन्त्रण गरिदिए भए राम्रो हुन्थ्यो। यो महँगी नियन्त्रण नगरिदिएर यो बर्बाद गरिरहेको छ यो सबै। यो अब 2000 रुपियाँ तलब बढाइरहेको छ, महँगी दुनियाँभरि बढाइरहेको छ, यो अलिकति भएन, यो अलिकति मिल्दोजुल्दो भएन। सर महँगाइ कति छ यो कुरा त सरकारले पनि ध्यान दिनुपर्छ नि। अहिले अब यति महँगाई अहिले टाउको छोइरहेको छ, मान्छे कहाँ गरिन्छ। यस्तै भयो भने महँगाई बढ्दै गयो भने त मान्छे चाहिँ यो देशले इन्डोनेसिया जस्तो हुन्छ।
कोही 1000 रुपियाँलाई 5 रुपियाँ बराबर गराएर हिँड्ने हो। ग्यासको भाउ, पेट्रोलको भाउ, के को भाउ कमी भएको छ र सामानको भाउ झन्झन घट्दै, सामान चाहिँ भित्र झन्झन घट्दै गइरहेछ, मूल्य चाहिँ बढ्दै गइरहेछ। अब त्यसमा चाहिँ के हुन्छ, त्यही अनुसारको बजेट भाषणमा अब तलबहरू यताउता बढाउने, सबै जनताको गरिब दुखी सबैको चुलोमा आगो बलोस्। अब आउने बजेटले चाहिँ जति पनि हामी यो सर्वसाधारणदेखि लिएर होइन जति पनि देशमा अब भनौँ न विकासको बाटोहरू अनि अब बेरोजगारीहरूलाई अनि त्यसपछि भनौँ न विकासको निर्माणहरूमा चाहिँ सबै तरिकाले सबैजनाले काम पाउने हिसाबले सबैलाई सुलभ तरिकाले हुने हिसाबले चाहिँ त्यस्तो खालको बजेट प्रस्तुत गरिदियोस् नेपाल सरकारले। मूल्य वृद्धि चाहिँ कम हुनु पर्यो अनि विशेष गरेर चाहिँ हामी जस्तो युवाहरूको लागि सजिलो हुने खालको रोजगारी कार्यक्रमहरू ल्याउनु पर्यो। जनतामुखी बजेट आइदियो हुन्थ्यो होइन, जस्तो रोजगार नभए मान्छेलाई रोजगारको सिर्जना गरिदिनु पर्यो, अब उसमा धेरै भ्रष्टाचार हुन्छ त्यो न्यूनीकरण गरिदिनु पर्यो। रोग लागि बजेट आइदिए पनि त्यो बिमारीको हातमा उपलब्ध गराइदिए त्यो राम्रो हुन्थ्यो। अब बजेट आए पनि तिनीहरू बिचमा लडपेट गर्छन्, बिमारीको हातमा पर्दैन त्यो बजेट मेन कुरा। जस्तै अब नेपालको बजेट चाहिँ एकदमै केन्द्रीकरण छ नि त, काठमाडौँको लागि मात्रै छ। एउटा फर्स्टमा चाहिँ बजेट भाषण गर्दाखेरि यो विकेन्द्रीकरण होस्, डिसेन्ट्रलाइज होस् यो बजेट, किन भन्दाखेरि काठमाडौँ बस्ने मान्छेलाई मात्र सुख सुविधा होइन, हुम्लामा बस्ने मान्छेलाई पनि चाहिन्छ, हुम्लामा बस्ने स्टुडेन्टलाई पनि पढ्नुपर्छ, त्यहाँको मान्छेलाई एउटा गाडी चढ्नलाई 3 दिन हेरेर हिँडेर चढ्नुपर्छ होइन। त्यो भएको कारणले त्यो डिसेन्ट्रलाइज हुने तरिकाले बजेट भाषण गरियोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ खालि बजेटै भाषण गरेर मात्र पनि होइन, त्यो बजेट गइसकेपछि कहाँ युज भयो कि भएन त्यसको सुपरभिजनको प्रोभिजन पनि गरियोस् भन्ने यो दुईवटा पोइन्ट चाहिँ म राख्न चाहन्छु। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। जल तथा मौसम पूर्वानुमान महाशाखाले नेपालका विभिन्न भूभागमा अझै 2 दिन वर्षा हुने भएकोले सचेत रहन आग्रह गरेको छ। बिहिबारदेखि नेपालका विभिन्न भूभागमा वर्षा हुन थालेकोमा यो क्रम अझै सोमबारसम्म जारी रहने भएकाले सचेत हुन आग्रह गरेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेशका विभिन्न भूभागमा वर्षा भइरहेको छ। नेपालको स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार आसपासमा विकास भएको न्यूनचापीय रेखा र पश्चिमी वायुको संयुक्त प्रभावका कारण नेपालमा वर्षा भइरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिइन्। भारतको उत्तर प्रदेशका भूभागमा पनि पानी परिरहेको बताउँदै बङ्गालको खाडी तथा भारतको आकाशमा विकास भएको जलवाष्पयुक्त वायु नेपाल प्रवेश गरेका कारण वर्षा भइरहेको बताइन्। आज शनिबारको कुरा गर्नुपर्दा जेठ 79 जेठ 14 गते शनिबार चाहिँ दिउँसो प्रदेश 1 मधेस प्रदेश, बागमती, गण्डकी लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरहने अनि बाँकी भूभागमा चाहिँ आंशिक बदलिरहने जस्तो देखिन्छ भने प्रदेश 1 मधेस प्रदेश, बागमती प्रदेश लगायत देशको पहाडी भूभागको केही स्थानहरूमा मेघ गर्जन र चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। त्यस्तै गरी रातिको हकमा प्रदेश 1 मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशमा लगायत देशका पहाडी भूभागहरूमा चाहिँ आंशिकदेखि सामान्य बदलिरहने जस्तो देखिन्छ अनि प्रदेश 1 मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना चाहिँ आजको लागि देखिन्छ। मनसुन पूर्वको समय भएकाले स्थानीय वायु पनि त्यसमा मिसिँदा भारी वर्षाको अवस्था सिर्जना भएको उनको भनाइ छ। मौसमको यो अवस्था अझै 2 दिन रहने उनको भनाइ छ। देशको पूर्वी भाग बागमती प्रदेश, मधेस प्रदेशमा आइतबार पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मौसमको विश्लेषण गर्नुपर्दा हाल नेपालमा चाहिँ स्थानीय वायु उत्तर प्रदेश भारत आसपासमा रहेको न्यूनचापीय रेखा र पश्चिम वायुको प्रभाव रहेको छ अनि अहिलेको हालको मौसमको अवस्थाको कुरा गर्नुपर्दा देशैभरि अहिले आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ। विशेष गरी प्रदेश 1 बागमती, गण्डकी र यो मधेस प्रदेशमा चाहिँ सामान्य बदलीको अवस्था रहेको छ। केही दिन अब भोलि, आज भोलि र पर्सि तिनै दिन चाहिँ वर्षा हुने सम्भावना चाहिँ देखिन्छ यही प्रणालीहरूको कारणले चाहिँ। शनिबार बिहान प्रदेश 1 र मधेस प्रदेशमा पनि भारी वर्षा भएको छ। नेपालमा मनसुन सुरु भइ नसकेको र सामान्यत जुन 13 अर्थात् जेठ 30 गते पछिको समयदेखि मनसुन सुरु हुने गरेको मौसमविदको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
निजगढ विमानस्थल बनाउने सरकारले निर्णय रोक्न सर्वोच्च अदालतले आदेश दिएपछि दलका नेताहरूले विरोध सुरु गरेका छन्। सामान्यत अदालतमा विचाराधीन मुद्दा र अदालतको आदेशबारे संसदमा छलफलसम्म गर्न संविधानले बन्देश लगाएको छ, तर नेताहरूले पनि संसदमै अदालतको आदेशको विरोध सुरु गरेका हुन्। बाराको निजगढमा विमानस्थल बनाउने भनेर 2071 सालमा बाबुराम भट्टराईको सरकारले अघि बढाएको थियो। आठ वर्षपछि सर्वोच्च अदालतले वन क्षेत्र फडानी गरेर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम बदर गर्ने आदेश दिएको छ। तर सर्वोच्चको आदेशप्रति विभिन्न राजनीतिक दलका नेताहरूले आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाले नेपालको विकासमा दुर्गामी असर पार्ने टिप्पणी गरेका छन्। जे होस् हामीले चाहिन्छ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बिना काठमाडौँले त यहीँ आन्तरिक पनि धान्न नसक्ने अवस्था आइसक्यो। हामीले चाहिन्छ फेरि टाढा पठाएर पनि हुँदैन, विदेशीहरू आउने भनेको राजधानीमै हो। फेरि त्यो निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको वीरगन्ज जस्तो सबभन्दा महत्त्वपूर्ण जुन हाम्रो व्यापारिक नाका हो, जहाँबाट काठमाडौँसँग सबभन्दा निकटको व्यापार सम्बन्ध हुन्छ। त्यसैले सामान ढुवानी आदि गर्नको निम्ति पनि हामीलाई फास्ट ट्र्याक लगायतका जो आवश्यक छ, रेलको आवश्यक छ। एयरपोर्ट हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय यातायात र सञ्चार र ढुवानीको निम्ति चाहिँ मद्दत पुग्छ। त्यसैले त्योभन्दा बाहेक अन्यत्र उपयुक्त ठाउँ छैन। संसदमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समेत विमानस्थल बनाउने निर्णय कार्यान्वयनमा रोक लगाइनु दुःखद भएको टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत नेपालले 3 अर्ब बढी रकम खर्च भइसकेको विमानस्थलको निर्माण प्रक्रिया रोक्ने अदालतको आदेशको विरोध गरेका हुन्। विमानस्थल बनाउने भन्ने कुरा भइसकेपछि अहिले फेरि रोकिएको कुरा सुनिन्छ। यो मास्टर प्लान तयार भइसकेको स्थितिमा, इआइए तयार भइसकेको अवस्थामा, गहिरो अध्ययन गरेर झन्डै 3 अर्ब रुपियाँ अब नेपाल नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा, जग्गाहरू अधिग्रहण गरिसकेको अवस्थामा अझै त्यसैको लागि नै 2 खरब रुपियाँको फास्ट ट्र्याक त्यति खर्च भइसकेको स्थितिमा, फास्ट ट्र्याक त्यही कामको निम्ति बनाउने अवस्थामा, अहिलेको निम्ति जम्मा 1900 हेक्टरभित्र 4000 मिटरको रनवे बनाएर त्यसलाई काम अगाडि बढाउन सकिने अवस्थामा रोकेको कुरा सुन्नमा बडो दुःख लाग्यो मलाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समेत निजगढमा विमानस्थल बनाउन रोक्ने सर्वोच्चको आदेशबारे संसदमै प्रश्न उठाएका छन्। उनले वातावरणीय कारण देखाएर विमानस्थल निर्माण प्रक्रिया रोक्ने आदेश आउनु गलत रहेको बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने भनेर हामीले कैयौँ वर्षदेखि मेहनत गऱ्यौँ, अरबौँ त्यसमा खर्च पनि भयो। अहिले बडो आकस्मिक जस्तो लाग्ने गरी सर्वोच्चबाट त्यहाँ चाहिँ गर्न हुँदैन भन्ने जो फैसला आयो, यो बडो मलाई अनौठो पनि अलि दुःखद पनि लागेको छ। किनकि त्यहाँ जङ्गलको जो कुरा गरिएको छ त्यहाँ जङ्गल छैन, म पनि त्यहाँ गएको छु, निरीक्षण गरेको पनि छु। तर अहिले अचानक त्यो एयरपोर्ट बनाउन त्यहाँ उचित छैन भन्ने फैसला, यदि सकिन्छ भने मेरो सुझाव के छ भने पर्यावरण अध्ययन गर्ने एउटा टिम बनाएर पर्यावरणको अध्ययन गरिकन यसलाई पुनरावलोकन गर्ने सम्भावनातिर अदालतको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत विमानस्थल रोक्ने अदालतको आदेश अविवेकी भएको टिप्पणी गरेका छन्। उनले सर्वोच्च अदालतले विकासको मर्म नबुझेको आरोप समेत लगाएका छन्। एउटा के अरे निवेदनको भरमा वातावरण बिग्रन्छ भन्ने भरमा यत्रो राष्ट्रिय महत्त्वको योजनालाई त्यत्तिकै रोकिदिने निर्णय अदालतले गर्नु, यो अदालतको चाहिँ वास्तवमा विवेकसम्मत निर्णयको रूपमा मैले मान्न सक्दिनँ। यसलाई विवेकसम्मत निर्णय हो भनेर म मान्न सक्दिनँ र यसले देशलाई चाहिँ नि अत्यन्त विकासको बाटोमा ठुलो अप्ठ्यारो पार्ने एउटा चाहिँ नि
रूपमा मैले यसलाई लिएको छु। नेपालको संवैधानिक व्यवस्था अनुसार अदालतमा विचाराधीन रहेका मुद्दाका बारेमा संसदमा समेत छलफल गर्न पाइँदैन, तर पूर्व प्रधानमन्त्रीदेखि सांसदहरूले समेत अदालतको आदेशको संसदमै रेकर्ड रहने गरी विरोध गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि उषा काफ्री, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले पेट्रोलियम पदार्थको आयात कम गर्न साइकल र विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार महिनावारी स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुषालले यस्तो बताउनु भएको हो। उहाँले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको प्रयोगलाई कम गर्न साइकल उपयुक्त विकल्प भएको बताउनुभयो। मन्त्री भुषालले साइकल र विद्युतीय सवारी साधनको प्रयोगले वातावरणलाई स्वच्छ बनाउने र भोग्नु परेको वातावरणीय समस्या समाधान हुने पनि बताउनुभयो। अन्तर्राष्ट्रिय हिसाबले र अन्य व्यक्तिगत हिसाबले पनि खास वितरण रुस प्रकरणले अहिले पेट्रोलियम पदार्थमा मूल्य बढेको छ र त्यसले चाहिँ त्यो मूल्य वृद्धिले हाम्रा जीवनका सबै क्षेत्रमा प्रभाव पारेको छ। यो बेला यो साइकल यात्राले त्यसको पनि एउटा जवाफ र सब्सिट्युट दिन्छ भन्ने मलाई लाग्छ। सँगसँगै हामी जलस्रोतले सम्पन्न देश हो, हामीसित भरपूर जल विद्युत छ, त्यसैले साइकलले मात्रै नपुग्ने बेला चाहिँ अब हामी विद्युतीय यातायातका साधन प्रयोग गर्ने कुरामा पनि यो युवा पुस्ताहरू सचेत ढङ्गले लाग्नुहुनेछ। मन्त्री भुषालले महिनावारी हुँदा महिलालाई हेप्ने समाजको दृष्टिकोणलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले महिला महिनावारी हुनु भनेको कुनै नराम्रो कुरा नभई महिला भएको परिपक्वताको टुङ्गो लागेको बताउनुभयो। मन्त्री भुषालले महिनावारी हुनु पाप नभई गर्वको कुरा भएको भन्दै पछिल्लो समय सोचमा परिवर्तन भइरहेको बताउनुभयो। महिनावारी स्वच्छता दिवसको अवसरमा आज काठमाडौँको बसन्तपुरदेखि ललितपुरको मङ्गल बजारसम्म बृहत र्याली समेत भएको थियो। अब बिजनेस न्यूज। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकार सामु आगामी मङ्सिरभित्र संघ र प्रदेशको चुनाव सम्पन्न गरिसक्नुपर्ने अभिभार रहेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले वर्तमान सरकार चुनावी सरकार भएको उल्लेख गर्दै उसले आगामी मङ्सिरभित्र संघ र प्रदेशको चुनाव गरिसक्नुपर्ने संवैधानिक अभिभार रहेको बताउनु भएको हो। उहाँले चुनावी सरकार भएकाले यो सरकारले भोलि आउने नयाँ सरकारलाई आर्थिक बोझ थप्ने र पपुलिस्ट हुने खालको बजेट ल्याउन नमिल्ने तर्फ पनि सचेत गराउनु भयो। चुनावी सरकारले जनमतलाई दिभङ्गृत पार्ने गरी पपुलिस्ट खालको बजेट ल्याउने अनुमति नरहेको उहाँको भनाइ छ। संवैधानिक रूपमा हाम्रो चाहिँ अभिभार छ, त्यसले गर्दा यो सरकारले दीर्घकालीन रूपमा आर्थिक दायित्व थप्ने प्रकृतिका र भोलि आउने सरकारलाई बोझ थप्ने प्रकृतिका कार्यक्रमहरू यसले ल्याउन सक्दैन, ल्याउन मिल्दैन, त्यसो गर्न यसलाई अनुमति छैन भन्ने कुरा पनि म स्पष्टसँग राख्न चाहन्छु। र जनमतलाई दिग्भ्रमित गर्ने गरिकन पपुलिस्ट प्रकृतिका कार्यक्रमहरू ल्याउने समेत पनि यसलाई अनुमति छैन भन्ने कुरा म राख्न चाहन्छु सम्मानित सभापति महोदय। उपाध्यक्ष पौडेलले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम नेपालको इतिहासमै सबैभन्दा कमजोर रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन मुलुकको समस्या नचिनेको र समाधान पनि दिन नसक्ने खोक्रो र सारहीन रहेको जिकिर समेत गर्नुभयो। उपाध्यक्ष पौडेलले सरकारको नीति तथा कार्यक्रमले संकट उन्मुख मुलुकको अर्थतन्त्रलाई अघि बढाउने कुनै पनि खालको तत्परता र इच्छा शक्ति समेत नदेखाएको बताउनुभयो। उपाध्यक्ष पौडेलले सरकारको नीति तथा कार्यक्रममा मुलुकको हित हुने खालको अर्थतन्त्र निर्माण गर्ने कुनै सोच नभएको पनि पटक पटक दोहोऱ्याउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले अबको एक वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ।
एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट अनाजले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटले कृषि क्षेत्रमा उत्पादनको क्षेत्रमा र निर्यातको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने दावी गर्नुभयो। कृषि नेपालको मेरुदण्ड भएको बताउँदै कृषिलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको प्रमुख चुनौती भएको मन्त्री यादवको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि कृषि नीति आवश्यक रहेकाले कृषि नीति बनाएर नै कृषि क्षेत्रलाई आत्मनिर्भर बनाइने स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालय कृषि नीति पास गराउन लागि परेको पनि दावी गर्नुभयो। यो बजेटले मलाई विश्वास छ कि नेपाली जनताको कृषि क्षेत्रमा उत्पादनको क्षेत्रमा र निर्यातको क्षेत्रमा होइन महत्त्वपूर्ण योगदान हुनेछ र सबै नेपाली दाजुभाइहरूले आफ्नै उत्पादन आफ्नै अगाडि यसलाई बढायौँ भने यसले मलाई छ कि हामी एक वर्षको भित्रमा कमसेकम हामी आत्मनिर्भर हुन सक्छौँ र यसमा भएका समस्याहरूलाई हामीले फेरि छलफल गरेर अगाडि बढाउनेछौँ। मन्त्री यादवले कृषिका उत्पादन सामग्री बिक्रीका लागि किसानले बजार नपाउने समस्या रहेको बताउनुभयो। कृषिमा हुनुपर्ने बजारीकरण यान्त्रिकीकरण भण्डारको व्यवस्थापन नहुनुले पनि कृषिमा थप समस्या सिर्जना भइरहेको उहाँको भनाइ थियो। मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा सबै प्रदेशहरूमा एउटा भण्डारण घर र प्रत्येक गाउँपालिकामा ससाना गोदामहरू बनाउनका लागि बजेट छुट्याउनु पर्ने बताउनुभयो। अब पालो इन्टरनेसनल न्यूजको। भारत र पाकिस्तान बीच सोमबार भारतको राजधानी नयाँ दिल्लीमा वार्ता हुने भएको छ। भारतीय समाचार संस्थाका अनुसार सिन्धु जलस्रोत स्थायी आयोगको 118 वार्ता सोमबार नयाँ दिल्लीमा हुन लागेको हो। वार्तामा जलविद्युत आयोजनामा पानीको समस्याबारे छलफल हुनेछ। प्रधानमन्त्री शहबाज शरीफले अनुमोदन गरेको पाकिस्तानको 5 सदस्यीय प्रतिनिधिमण्डल नयाँ दिल्ली पुग्ने तथा दुवै पक्षले सिन्धु जल सन्धिका प्रमुख परियोजनामा छलफल गर्नेछन्। दुवै पक्षले बाढीको अग्रिम सूचना र सिन्धु जलस्रोत स्थायी आयोगको वार्षिक प्रतिवेदनमा पनि छलफल गर्नेछन्। पाकिस्तानी प्रतिनिधिमण्डल बागानाका हुँदै नयाँ दिल्ली पुग्ने जनाइएको छ। सोमबार र मङ्गलबार भारतीय अधिकारीहरूसँग बैठक सकेर बुधबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। मङ्कीपङ्क्स भाइरसको संक्रमण 20 देशमा फैलिएको पुष्टि भएको छ। 20 देशका 200 जनाभन्दा धेरैमा मङ्कीपङ्क्स संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई उद्धृत गर्दै समाचार संस्थाहरूले जनाएको छ। थप 100 भन्दा धेरैमा शङ्कास्पद लक्षण देखिएको छ। मङ्कीपङ्क्स भाइरसका बारेमा धेरै मानिसले ध्यान नदिएको र दिन प्रतिदिन फैलिँदै गएकाले यसले विश्वभरलाई प्रभावित पार्न सक्ने भन्दै डब्ल्युएचओले चिन्ता व्यक्त गरेको छ। यस भाइरसका कारण मानिसको ज्यान नै जाने समस्या नभए पनि छिटो छिटो धेरैजनामा सर्ने र शारीरिक समस्या हुने गरेकोले उच्च सतर्कता अपनाउन डाक्टरहरूको अनुरोध छ। डब्ल्युएचओका उच्च अधिकारीहरूले संक्रमण देखिएका देशहरूमा थप फैलन नदिने र नदेखिएका देशहरूमा प्रवेश गर्न नदिने गरी काम गर्न सबैलाई आह्वान गरेका छन्। अब स्पोर्ट्स न्यूज। आइसिसी विश्वकप लिग टू क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा सहभागी नेपाली टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमको आयोजना गरेर श्रृङ्खला भ्रमण गर्न लागेका टोलीलाई शनिबार विदाई गरेको हो। नेपाली टिम आज अमेरिका जाँदैछ। टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराज, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतका टोलीले विदाई गरेका हुन्। भ्रमण गर्न लागेको टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराजले सफलताको शुभकामना दिनुभयो। विदाई कार्यक्रममा नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले तयारी राम्रो गरेकाले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गर्नुभयो। आएको छ कि जुन पनि परिस्थितिमा खेल्न हामी रेडी नै छौँ र टिम वाइज इट्स क्वाइट ब्यालेन्स टिम एन्ड डेफिनेटली वी आर रेडी फर ऑल दिस चैलेंजेस। नेपाली टोलीलाई सम्हालेका मुख्य प्रशिक्षक पुबुदु दशानायकेले नेपाली टोली तयारी राम्रो भएको सुखद नतिजा निकाल्नमा आफ्नो आशावादी रहेको प्रतिक्रिया दिनुभयो। 5-6 weeks
playing a couple of series and then training in last, you know, 2-3 weeks. So I think, like, you know, from the cricketing point of view, we are really ready. As you all know that, like, you know, it's a young side, but there's a lot of talent in this group. लिग टू श्रृङ्खला अन्तर्गत नेपालले पहिलो खेल ओमानसँग जुन 9 तारिकमा खेल्नेछ। त्यसपछि जुन 11मा नेपाली टिमले अमेरिकासँग खेल्नेछ भने जुन 14मा ओमानसँग दोस्रो खेल खेल्ने तालिका रहेको छ। यस्तै जुन 15मा अमेरिकासँग दोस्रो खेल खेल्नेछ। पहिलो पटक श्रृङ्खलाका लागि नेपाली टोली अमेरिका भ्रमण गर्न लागेको हो। नेपालले अमेरिका भ्रमण गर्दा आयोजक अमेरिका र ओमानसँग त्रिकोणात्मक श्रृङ्खला खेल्नेछ। श्रृङ्खला पूर्व नेपाली टोली अमेरिकामा त्यहाँका दुई क्लबसँग अभ्यास खेल खेल्ने तालिका समेत रहेको छ। UEFA च्याम्पियन्स लिग फुटबलको फाइनल खेलमा इङ्ग्लिस क्लब लिभरपुल र स्पेनिस क्लब रियल मड्रिड भिड्ने भएका छन्। फ्रान्सको स्टेडियममा आज राति 12:45 हुने युरोपियन फुटबलको सर्वाधिक प्रतिष्ठित प्रतियोगितामा उपाधिका लागि दुई ठूला क्लब लिभरपुल र रियलको यो फाइनल खेलले विश्वको ध्यान केन्द्रित गरेको छ। आजको खेलमा लिभरपुल यस सिजन तेस्रो उपाधिको खोजीमा रहेको छ भने ह्याट्रिक उपाधिका लागि लिभरपुल च्याम्पियन्स लिग जित्ने दाउमा रहेको छ। यसअघि युरोपेली प्रतियोगितामा यी दुई टिमबीच 8 खेल भएको छ। त्यसमध्ये रियल 4मा विजय भएको छ भने लिभरपुलले 3 खेल जितेको छ। यी दुई टिमको अन्तिम भेट सन् 2020-2021 च्याम्पियन्स लिग क्वार्टर फाइनलमा भएको थियो भने च्याम्पियन्स लिगको फाइनलमा भने दुई टिमबीचको यो तेस्रो भेट हो। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको नीति कार्यक्रममाथिको छलफल जारी। सांसदहरूको तर्फबाट कार्यक्रममाथि टिप्पणी तथा सुझाव पेश। गठबन्धन टुटे देश दुर्घटनामा जाने माओवादी अध्यक्ष दाहालको भनाई। चुनाव जितेर फेरि प्रधानमन्त्री बन्न एमाले अध्यक्ष ओलीलाई चुनौती। अर्थमन्त्री शर्माले आज प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079 प्रस्तुत गर्ने। आइतबार आगामी आर्थिक वर्षको बजेट पेश हुने। अर्थतन्त्रमाथि बोझ थप्ने र सस्तो लोकप्रिय कार्यक्रम नल्याउन पूर्व अर्थमन्त्री पौडेलको सुझाव। नीति तथा कार्यक्रम दिशाहीन रहेको जिकिर। र युएफए च्याम्पियन्स लिग फुटबलमा लिभरपुल र रियल मड्रिड बीच फाइनल भिडन्त। युरोपियन फुटबलको प्रतिष्ठित उपाधि उचाल्ने दुवै टिमको लक्ष्य। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।